안녕하세요 친구들. अब हामी के पढ्ने हेर्नुहोस् त टपिक छङ्सोयङफुम हैन क्लिनिङ आर्टिकल्स सरसफाइको सामग्री अनि बाँकी अलिकति छुटपुट भएकोहरू त्यो सेठाकीहरू पनि सरसफाइमै पर्छ होला हैन त्यो चाहिँ अगाडिकै वर्ड मिनिङमा तपाईको हाउसहोल्ड आर्टिकल्स छ नि घरेलु सामग्रीमा त्यसमा हालेको छु त्यो पनि हेर्नु होला है यहाँ चाहिँ धेरै छैन 15-20 वटा होला हेरौँ यसो हेरिटोपलौँ नम्बर 1 फिच्चारू झाडु कुच्चो हैन नम्बर 2 छङ्सोगी भ्याक्युम क्लिनर नम्बर 3 आप्छिमा भनेको एप्रोन है छिमा भनेको जामा हो अगाडि लगाउने जामा भने एप्रोन माथि अनि 4 को हेर्नुहोस् त ते भने त बेला पनि हो यहाँ चाहिँ अब ते भने के बुझ्नु भने फोहोर मैला कत्ला हुन्छ नि हाम्रो शरीरको त्यसलाई ते पनि भन्छ है ते भनेको समय पनि हो नि त हैन 5 को मन्जी धुलो नम्बर 5 मन्जी डस्ट धुलो नम्बर 6 मन्जी थरी धुलो टकटकाउने है डस्ट रिमुभर धुलो झार्ने प्वाक भएको हुन्छ नि हैन मन्जी थरी नम्बर 7 मन्जी तरी यो पनि धुलो झार्ने डस्टर सेमै है थरी र तरी है नम्बर 8 मा हेर्नुहोस् त सिरेगी 4 भइहाल्यो ट्र्यास वेस्ट नम्बर 9 सिरेगी छा भने गाडी हो नि त हैन सिरेगी ट्र्यास वेस्ट भयो 4 भयो छाले गाडी भने चाहिँ के रे फोहोर बोक्ने गाडी फोहोर फाल्ने गाडी भनौँ न हैन गार्बेज ट्रक नम्बर 10 मा सोगाकजाङ भने चाहिँ फोहोर जलाउने ठाउँ है हैन फोहोर जलाउने ठाउँलाई सोगाकजाङ भन्छ अब नम्बर 11 देखि हेर्नुहोस् त यो सिरेगीको बारेमा छ हैन सिरेगीको बारेमा नम्बर 11 इल्वान सिरेगी भनेको साधारण फोहोर हैन नर्मल ट्र्यास वेस्ट भयो नम्बर 12 उम्सिकमुल भनेपछि खानेकुरा भइहाल्यो सिरेगी भनेको खानाको फोहोर है डिस वेस्ट अनि नम्बर 13 छे वार्योङ भनेको पुनः प्रयोग सिरेगी फोहोर छेवार्योङ सिरेगी पुनः प्रयोग गर्ने फोहोर गर्न मिल्ने फोहोर रिसाइक्लिङ वेस्टेज है नम्बर 14 थेहङ सिरेगी थेहङ भनेको ठुलो आकारको ठुलो बिग भन्ने भयो भास्ट थेहङ सिरेगी भनेपछि ठुलो फोहोर है बिग वेस्ट 15 हेर्नुहोस् त सिरेगीबाट सिरे फात्की छ है सिरे फात्की भने चाहिँ फोहोर उठाउने प्यान हुन्छ नि डस्टबिनलाई फोहोर उठाउनेलाई सिरे फात्की भन्छ नम्बर 16 सिरेगी थोङ भनेको फोहोर फाल्ने भाँडो डस्टबिन नम्बर 17 खल्ले भने के रे टालो है फ्लोर क्लोथ भनेर लेखेछ इङ्ग्लिसमा नम्बर 18 छारू खल्ले छारू भनेर डन्ठा हो नि त हैन डन्ठा भएको मबलाई चाहिँ के भन्छ रे भुइँ पुस्ने मबलाई छारू खल्ले है अनि 19 मूल खल्ले मूल भने पानी भइहाल्यो पानी टालो चिसो कपडा भनौँ न ड्याम क्लोथ 20 को सोल भने चाहिँ ब्रस भयो है सोल भने के अरे ब्रस 21 हेर्नुहोस् त मूल पानी थोङ भनेको ढ्वाङ मूल थोङ भनेपछि बाल्टिन भयो हैन वाटर रेल 22 सुसेमी भने चाहिँ भाँडा माझ्ने जालो यही सुसेमी भनेको तपाईको याछेमा गयो भने घिरौला हुन्छ है हामीले पहिला घिरौलाको जालोले भाँडा मोल्ने जिउ मोल्ने गर्थ्यौं नि हैन यही सुसेमी चाहिँ याछेमा गयो भने के हुन्छ अरे घिरौला यता आयो भने चाहिँ भाँडा मोल्ने जालो 23 को सेजे डिटर्जेन्टहरु है डिटर्जेन्ट धुलो पाउडरहरु अनि 24 अब खारु भनेको धुलो भयो खारु सेजे भनेको चाहिँ पाउडर डिटर्जेन्ट 25 एक्छे भनेको लिक्विड हो एक्छे सेजे भनेको तरल डिटर्जेन्ट लिक्विड डिटर्जेन्ट एन्ड 26 चुबाङ भनेको चुला भयो चुबाङ सेजे भनेपछि भान्साको डिटर्जेन्ट किचन डिटर्जेन्ट भयो है 27 फिनो साबुन सोप 28 पाल्ले भनेको लुगा धुने पाल्ले पिनो है पाल्ले पिनो भने चाहिँ लुगा धुने साबुन 29 सेसु हादा भनेको मुख धुनु हो नि त सेसु पिनो मैले के भनेको थिएँ त सेसु र पिनो जोडेर भयल एन्डिङ भने स झुन्डाएर संयुक्त शब्द बनाइन्छ भनेको हैन अब खासैमा यो सको कहिले साइलेन्ट पनि हुन्छ अब सेसु पिनो नै भन्दा भयो है पिनो भनेको फाल्टे वर्ड हो नि त हैन लुगा के रे मुख धुने साबुन फेस वाशिङ सोप 30 मा हेर्नुहोस् स्याम्पू आगन्तुक शब्द हैन इङ्ग्लिश वर्ड स्याम्पू नै भयो 31 वाजाङजी अथवा युजी भनेको चाहिँ टोइलेट पेपर है अनि अर्को टिस्यु पेपरलाई नि टिस्यु नै भन्छ है कोरियनहरुले अनि 32 को मूल भने पानी मूल सुगन पानीको तौले पानी र तौले मिसेर के भयो त वेट टिस्यु यो चाहिँ है भिजेको तौलिया अनि 33 को तेसुगन ते भनेको अघि फोहोर भनेको थियो नि हैन हाम्रो फोहोर मार्ने जालो जस्तै कपडाको बनाएको हुन्छ कोरियामा चाहिँ है हैन कत्ला हटाउने कपडा भन्ने ल्याइदिएको छु डट रिमुभर हैन
जालो जस्तै होइन कपडाको चाहिँ हुन्छ, लामो हुन्छ अनि हातमा हाल्ने नि हुन्छ है। टेसुगन भनेको त्यही हो, के अरे मैलो झार्ने तौलिया भन्ने बुझ्नुहोस्। 34 खोमु रबर छाङ्गा पन्जा, रबरको पन्जा है, रबर ग्लोभ्स। 35 खोमु छाङ्वा, यो त सिधै गमबुट भयो नि त, रबरको लामो जुत्ता भनेपछि गमबुट भयो, रबर बुट। अनि 36 फुल्ली सुग भनेको 4 छुट्याएर राख्ने अथवा फाल्ने। सुगा हात भने त उठाएर लाने हो, फुल्ली सुगा भने चाहिँ हामीले 4 उठाएर ठाउँ फ्याँक्नुपर्छ, त्यो छुट्याएर अनि त्यो आफै उठाएर लाने हो। अनि 37 को छुङऱ्याङ्जे फोङ्तु भनेको, छुङऱ्याङ भनेको तौल हो नि त, छे भनेको छेदोको सर्ट फर्म हो के, प्रणालीको तौल अनुसार 4 फ्याँक्ने होइन। फोङ्तुले चाहिँ के बनायो, झोला। छुङऱ्याङ्जे भनेको तौल अनुसार, फोङ्तुले फ्याँक्ने झोला भयो होइन। वेस्ट ब्याक एस टु वेट भनेको छ। ल साथीहरू, छोटो मिठो होइन, 37वटा मात्र रहेछ। बाँकी अब त्यो सेठाकी त्यस्तोहरू चाहिँ केमा छ अरे, हाउस होल्ड आर्टिकल्स है, घरेलु सामान। अगाडि नै गरिदिइसकेको छु मैले रेकर्डिङ। अब यति अन्तिममा हेरिदिनु भएकोमा धन्यवाद। खामसामिदा। सब्सक्राइब लाइक के गर्नुहुन्छ कमेन्टमा यसो सुझावहरू दिनु होला। फेरि आउँदैछु म अर्को लिएर, कति हुन्छ होइन यो क्याटेगोरी अनुसार लाउने, अनि पछि अब ग्रामरको पनि हल्का हल्का लाउँदै जान्छु समयले भ्याइन्जेलसम्म। धन्यवाद। तो मान्ना हो, फेरि भेटौँला। बाई बाई, अन्य।